आज चौथो अध्याय। एम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुप दिव स्तव वेदै साङ्गो पदो कर्म ओ निशय दैवेन्ती एम सामग ध्यान बसी तत गतेन मनसा पश्यन्ति यो योगिनो यशान्त न विदु सुरसुरगणा देवाय तस्मै नम श्रीमच्च चर्चितो जलपु शुक्लाम्बर मल्लिका मालालङ्कित कुण्डला परवीर सम्मुक्त बलि शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्ष मालाधरा बागदेवी वन्दना मुझे बसतु मे तैलोक माता चिरम मुख करोति वाचलम पंगुम लङ्घते गिरियम यत्किरातहं वन्दे परमानन्द नमो भगवते तस्मै व्यवसाय मिते जसे यस्मै प्रसादास्मामि नारायणे कथामिमं नारायणे नमस्कृतं नरं चैव नरोत्तम देवी सरस्वती व्यासं ततो जयमुदिरेत्। अर्थ चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यहाँ उपरान्त बिहाको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरहणीले कन्यादानको सामग्री तयार गर्न लगाइन्। विधिपूर्वक यज्ञ सुहुन लाग्यो। उता महादेव 20 भाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धडो मनै मनै विचार गर्न लागे। कन्यादानको बेला भइसक्यो, मैले दान दिने लिएपछि महादेवले लिन्न र मैले दिन हुँदैन, अब कसो गरौँ? यसै तर्क वितर्कमा डुबेका थिए। ए दैवको माया, महादेवले जलाश्व सम्झे। कन्यादानको दिन आज हो। विष्णु पुगिसके होला, लग्नको बेला पनि भयो क्यारे भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औला समाई बिरणीले सुनका कमण्डुले जलको धारा दिन लागेको बेला भिक्षा देई भन्दै ए तिनीहरूसित हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ। भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यो भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डर लाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान दिइसकिने बित्तिकै भिक्षा पाउनुहुनेछ। अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनले पनि आफ्नो आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पिने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हात पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्ती शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परि साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसैतर्फ ध्यान नदिएर इसाराले शिवजीतिर बिदा मागेर विष्णु वैकुण्ठ धाम गए। विष्णु गएपछि सतीदेवीले दक्ष प्रजापति भन्छन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ। सन्यासी स्वामी पायौ तिमी, हामी तिमीलाई पालौँला। अहिले यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो र दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले उनलाई सम्हालेर मेरो कर्म यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा पति यिनै हुन् भनेर सो ईश्वर स्वरूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्नु? आफ्नो घर जानुपर्छ। तिम्रा माता पितासित बिदा मागेर जाउँ। सतीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष पति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेवी। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। केही टाढा पुगेपछि सन्यासी भन्छन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सती भन्छ, हे स्वामी, मलाई त गाह्रो भएको छैन। उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नु हवस् भयो। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवना छु। स्वामीलाई कसैले केही गरी दुर्मति लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पन्न गरे। हेर सती, हाम्रो घर ऊ त्यही हो भनी देखाए। तँ घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ। खानेकुरा केही भए खाएर भोक मेट। मलाई थकाइ लागेको छ, म एकछिन पल्टन्छु।
भनेर विष भाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते सतीदेवीले त्यो खरको जुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पारो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जाली र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही पाइनन्। आकुल व्याकुल चित्त भएर तापनि सन्यासी रूप महादेवका घोडामुनि आएर बसिरहन्। महादेव बिउजिनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा आउने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेरै छाडेर आफू भित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनेर खै गरे हप्काए। अनि सतीदेवीले हँसिलो मुख पारेर पारेर यो कुरा भन्ने, हे स्वामी, हजुर निन्द्रामा मग्न मस्त भएको देखेर जागा गराउन म सकिनँ। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेको छु। तैपनि म भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ। अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर सिँगारले युक्त भएकी मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आएर प्रेमको भने, हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्तो च्याति हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुने सतीदेवी भन्छन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी घरको भित्तोमा लात्ताले हानेर भत्काइदिए। तब टल टल टल्किने मणि माणिकले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरो पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भनेर शङ्का उठो। अनि शङ्कर भगवानले भन्नु, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले भण्डाराकार बाटुलो पारेर लिप भने। सतीदेवीले पनि आज्ञाको तुरुन्तै पालन गरिन्। अनि त्यही भण्डाराकालको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो विश्वभर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतप्रति श्रीशङ्कर भगवानप्रति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिराइन्। 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डपाठ गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ माते कुमार अगस्त संवादे श्री स्वस्तारी व्रत कथा सतीदेवी विवाह कैलाश दर्शन नाम 4th अध्याय। अरे अरे अब भन्न भ्याइन कर। अर्थ 5th अध्याय। स्कन्द कुमार आज्ञा। आज 5 अध्याय पनि भन्ने। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, अगस्त मुनि। दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई बिहा गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन भनेर स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त मुनि भन्नुहुन्छ, हे षडानन, तपाईँका अमृतरूपी वचन बारम्बार सुन्न पाउँदा पनि मनमा तिष्ठ भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, यो सुन्नको इच्छा छ। आज्ञा हो। यस्तो अगस्त मुनिको आज्ञा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अघि विष्णु भगवानले हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यले राजा तुलाएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताले यसै भुसुनामा भरेर मारेछन्। यस्तो मनमा पीर उठो र के गर्ने भन्ने तर्क गर्न लागो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विधुवत पर्व भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, जेठ वैशाखको गर्मीमा मरुभूमिमा, पञ्चामी तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसाबाई केही रहेन। तबको प्रभावको सुखको क्रान्ति भने खुब चहकिलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भए। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैको हातबाट कहिल्यै पनि नमरौँ। फेरि हामी पराक्रमी हौँ।
आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउनेछौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अद्भुत वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव अम्बर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्छन्, हे प्रभु, त्यसो भए हाम्रा ती 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती तीनै सहर आधा निवेश भर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले तीनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु, यस्तै होस् भन्ने वरदान दिएर बरमा आफ्नो सत्यलोक पार्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम चाँदी सुनको तिरपुर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 कुरा झैँ देखिन्थे। सहरका झ्याल ढोका बारदरीहरूमा मणिमाणिक्य हिरा मोती पन्ना जोडिएको थियो। चन्द्रमाको किरणले पर्दा सहस्र चन्द्र उदाए जस्तो भान हुन्थ्यो। चोकमा मुर्गा मरकत सगमर्मर घोटेर बिछाइएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप एनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडिएका रङ बिरङ्गे झाड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदाए जस्तो भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालहरूमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आकारमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द लिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर त्यसमा बगैँचाहरूमा छ। ऋतुमा फुल्ने फुल फलहरू लटरम्ब थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पन्छीहरू बास बस्दथे। कोइलीले आफ्नो स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भमरामय आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती 3 पुर इन्द्रको वनभन्दा पनि राम्रा थिए। लामा कुरा परेका नेत्र, सानो कम्म, ठुलो नितम्ब, उच्च स्तन, गजगाजिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती 3 पुरमा फलामको तार, काव्यको, चाँदीको, विद्युत परको, सुनको दैत्य राज एमको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरू लिई सहर सल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूमा विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचामा उत्तम फलफुल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाएर लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर 3 लोकको आनन्दमा प्राप्त भए। हे अगस्त मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन थाले। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुरा दैत्यको उत्पात र आफूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर, हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिनीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। त्यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दृष्टिवती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि महत्त्वपूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तिको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाई राख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारोपी, वस्त्र धारण गर्ने, दिवंगर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र आदि देवता सृष्टि गरी जगत जन्माउने, हे सम्पूर्ण सृष्टि आफैमा लय गराउने छ। हे भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। मोहनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थलमा पनि स्थल, जगतको सृष्टि पालना संसार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत प्रमथ गण साथ लिएर शमशानमा बस्ने, गणेश र कुमारका पिता पार्वतीका बत्ता भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी
ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो तिमीहरूको स्तुतिदेखि म प्रसन्न भए, जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्छन्, हे शशि सख्य शेखर त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्चै सभा घोडा, एरायत हात्ती रथ र हाम्रा कन्या समेत लुटेर लगे, धेरैलाई मारिसके। यी हामी बचेकालाई पनि सिद्धाउन खोजेका छन्। हामीहरू ताई ताई भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हामी जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूले यस्तो वचन सुनेर भगवान् हुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्रदेव भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्छन्, हे भक्त वत्सल रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिने छन्। त्यो जोडिएको बेला एक बाणले ती तीनवटै पुरलाई नाश गर्ने सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूलेको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ, हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नु, हे देवता हो, यस्तो अभेक्ष त्रिपुर छ भने त्यसभित्र लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भएर विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अभयले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्रो सूर्य देब्रे चन्द्रमा भए, 12 सूर्य र 27 नक्षत्र गरी पाङ्रोको अभयन भए। पाङ्रा अडाउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्तायचललाई गराए। सत्वर रथको बेग, 4 समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि र त्यसको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चरम पङ्खा हाँक्ने भएर बसे। बर्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भए। 6 ऋतु वर्षका दायाँ बायाँ राखिए। विद्याञ्चल पर्वत छाता भए। मन्दराचल पर्वत छत अडाउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो वर्णन भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रुद्रण हुन आह्वान गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कु, कर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, ऋषि, तुण्डी, भूत प्रेत पिचास सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्ख, मेरी, मृदण्ड, गौमुखीहरू बजाउँदै महादेवका उपर पुष्प वर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू खिचिन सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्धत भएको देखेर नारदजी त्रिपुरावासी दैत्यराज मयमा दरबारमा जानुभयो। भयले ऋषिको सत्कार गरी के कामले सवार भएको भनेर सोधे। नारद भन्छ, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीलाई यस्तो कुरा मैले सुनेपछि विद्युतमाली तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्छन्, हे राजन, ये देवता, यज्ञ, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैन। यो अभेद छ। म राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवीहरूले हामी यस्ता अजेर वीर र दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनैपर्छ। यसमा चिन्ता लिने कुनै पनि कुरै छैन। यति भनेको सुनेर विभूतमाली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सम्राङमा टिक्न सक्दैनन्।
आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्, लड्न कसिएर आउँछन् भने लडौँ सारा देवतालाई जितेर। अधिका दैत्यराज हिरण्यकशिपको पदमा पुगेर स्वर्ग मत्स्य पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। यस्तो आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज महे भन्छन्, हे दैत्य, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुत बलवान छन्, देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति पर्लकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। त्यसबेला पुरुषार्थे काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। तिमीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवजी मुड भएर लडाइँ गर्न सक्यौँ भने अवश्य क्षमा प्राप्त हुनेछ। किनभने ब्रह्माजी देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। त्यो भएको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। वीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिल्यै प्रसन्न हुँदैनन्। यत्रो यक्ष आर्जन गरेका वीर भएर कायर झै शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मारियो भने उसका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकको अखण्ड राज्य गर्नेछौ। नामर्दा भएर शरण परे पनि देवताको कमाएर भएर बस्नु परेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छाड्ने छैनौ। यस्तो नारदको कुरा सुनेर तारकाक्षी भन्छन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसँग छ, लडाइँ गर्नै पर्छ भन्यो। यही कुराको विभूत मालीले पनि समर्थन गरो। महे भन्छन्, ठिक हो, नारदजीले भनेको लड, वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाले यस्तै उल्टो बुद्धि हुने रहेछ भने विचार लिएर सैन्य तयार गर्न आज्ञा दिए। यता लडाइँ गर्ने कुरा निश्चित भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित भएका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी। अनेक तरका शस्त्र अस्त्रले सुसज्जित भएर बिउ बनाई तयार भए। तारकाक्ष बल बाणासुर विभूतमाली आदि प्रमुख दैत्य राजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई। यी अनेक तरका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे गर्जिन लागे। दानव दैत्य एक नै दानवहरूलाई भयानक देखे। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा। यस्तै कुरा परस्पर गर्न लागे। भएर शोक त्याग गरी रिसलाई अगालि अनेक शस्त्र अस्त्रली युद्ध गर्न निश्चय गरी। जस्तै पुतली बत्तीका समीप आए, यस्तै गरी काल प्रेरित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उनीहरू आँखा लगाई हेरे। तब पश्चिम सागरका सिरो भागमा रहेका अनेक तरका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन थालो। नन्दीश्वर, गणेश्वर आदि शिवगणले सिंहनाद गर्न लागे। दानव दैत्य पनि युद्ध गर्नको लागि निस्के। चण्डेश्वर पनि देवी मार कुमार वञ्चरो हातमा लिएर डरलाग्दो मुख बनाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देवीमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उसको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, बिरिङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखेर युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर गन्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। मृगीले 10 बाण छोडी पर्वलाई भेदन गरे। राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब बिरिङ्गी र रिटीले पर्वका पृष्ठ फेसमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भिङ्गी र रिटिनलाई प्रहार गरो। उसको
वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेध्यो। फेरि 63 र 10 बाण थप मर्ममा घाउ गराई देवता वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परठ निमोठी जसरी मत्ता हात्तीले कमलको फुल तलाउबाट सुँडले बेरेर उखेलेर फ्याँक्दछ, त्यस्तै प्रभु रत्नको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानव सरोवरबाट हात्तीले उखलेर फालेको कमलको फुल चाहिँ देखियो। त्यो देखेर भिरिङ्गीले अनेक तरका गान गरे। तर निमो नामा र बल नामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कु कर्णले बिचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरावासी सबै ठुला दैत्यहरू हुल बाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव पाज्ञाले प्रेरित भएर उत्मत्त सिंहले मृगलाई फर्काई छिन्न भिन्न गरी मार्न लागे। झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिड छैन। उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बगो वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेध समाज र वर्जका चोटले नासिएका उच्च पर्वतका शिखर झै भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब सेमी नामा र बल नामा दैत्यहरूलाई शङ्कु कर्णले मारेर भने सुती तारक नामा दैत्य पूर्वबाट निस्केर शिवगणमाथि बाण बिष्टी गर्न लाग्यो। त गणनायक शङ्कु कर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाव्य दैत्य पनि केही गिर्ला कि जस्तो भयो। यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरी पनि रिसले हतपत उठी चक्रको प्रहार गरो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवलाई सान्त्वना दिएर मैले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर ल्याऊ भने। तब ती दैत्यहरू हवस भनी प्रसन्न मैले दैत्यप्रति कारक्षरलाई जियाए। मरेका दैत्यलाई पनि बचाएकोमा साह्रै खुसी भएर दैत्य राजा मयलाई शिर निहुराई प्रणाम गरे। यसै गरी अरू पनि मरेका सबै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो बेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मैले बचाउँदछ। हे शशिशेखर, त्यसमा घरमा अमृत रहेसम्म मरेका दैत्यहरू बारम्बार बचाउने छ। त्यसकारण पहिले एक बाण प्रहार गरी अमृत शोषी लिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हड बढाएर ब्रह्माजी भन्नुहुन्छ, हे शिव देवे, अब तो बाण लिनुहोस्। मैले त्यो त्रिपुरावासी दैत्यहरूसितको लडाइँ खुब हेरेँ। लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुराको नाश हुन सकेन। अब यो बाण चाँडै छाड्नुहोस्, अब अनि यो त्रिपुरा नाश होस्। अब चाँडै नै यी 3वटा पुर एक आधा निमेषसम्म जोरिएर फेरि तुरुन्त छुट्टिनेछ। जोरिएको बेला बाण प्रहार गर्नुहोस्। यो पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यति मेरो बिन्ती लाग्छ। देवताहरू खुसी हौन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुराको नाश गर्नुहोस्। यसरी अधैर्य भएर गरेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि लुक झुकाई
दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निम्ति त्रिपुर जोडिएको बख शिवजीले आफ्नो योग बलले सारा जगत निश्चय गराएर अग्नि सोमसित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू ढलाउन लाग्यो। धिक्क धिक्क कष्ट कष्ट ग भन्ने शब्द उत्पत्ति भयो। महादेवले भयलाई सम्झाउनलाई नन्दीलाई डाकी हराउनु भयो। नन्दीस धर भक्तो मर्म विश्वकर्मा रहे त पुर तस्मै यथा समिन तथा नस्लम एवं तथ्य मत्स्य शीघ्र समागच्छ निराया नित्या। ए नन्दी तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई नडराउनु, त्यसको पुरलाई मात्र डढाउनु। महादेवको आज्ञा सिरोपर गरेर आफ्नो तपोबलले वायुजय बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेका थिए। नन्दीले उनलाई बोलाएर भने तिमीलाई अग्निले दब्बे गर्ने छैनन्। अनि मयले कि गणराज नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि त्यहाँ आइपुगे। अनि अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। अनि अग्निले मयलाई भने तिमी त्यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानि सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातलमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न थाल्यो। त्यसका केही गृह बगैँचाहरू कष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारीका घरमा रहेका कठोर उच्च स्तर भएका मतले विभव नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरभित्र दकुन लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवदोष हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। यो जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हानी मर्न लागेको पनि देखियो। राश्वले पति खेदिना बिरै रिसाम भिगन्तु काका सर्वसत्तो दैत्य शिवा सर्वया पद हम्मान ती स्त्री पुरो भएबु रतिका अन्त्यका थाकेका तर कामले गर्दा पिरिएका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू मायाले सहित ठडी भस्म भए। कोही समुद्रका जलकुण्डले आर भए, कोही आधा पिल्सी प्राण त्याग भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिभुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाए। त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरिसक्नुभयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेर महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्र पत्र पालना गर्नुपर्छ। आज शत्रु मार्न तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आनन्द महादेवको भएपछि शिवलाई प्रणाम गरी ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुर दाहा मैले भने। जो शिव भक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ पर्ला सुनाउला सुनला त्यो मनुष्य पापदेखि निर्वृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वराय व्रत कथाए त्रिपुर दहन वर्णन नाम पञ्चोद अध्याय। हरे हरे। उपयन्तु मङ्गलम व सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले बसन्तु पर्जन्य पृथ्वी शल्यशालिनी देवस्यो शोभरहितो ब्रह्माण्डा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सदना सतम तैत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति
तत्र तत्र यत्रा चतुर्द्वार कथा प्रसङ्गम या कुन्देन तुषार धवला या शुभ्रवस्ता वीरता या वीरवर दण्डमण्डितकरा या सेवित पद्मासना या वर्मर चतुर शङ्कर प्रवृत्ति विदैव सदा वन्दिता साम पातु सरस्वती भगवती निषेध जड्डापा कायनी बाचा मर्सुन्ता विद्यातनदा प्रकृति शोभा करोमि यद्येश्वर परस्परे नारायण समर्पणे। हरि हरि।